फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। मेरो साथी हर्क साम्पाङ। मित्रहरू, हाम्रो देशमा विभिन्न खालका विपदजन्य आपदजन्य दुर्घटनाहरू भइरहन्छन्। तिनै दुर्घटनाहरूमध्येको एउटा चाहिँ यो हवाईजहाज दुर्घटना। यो हवाईजहाज दुर्घटना सालमा 2-3 भइ नै रहन्छ हाम्रो देशमा। यति सानो देशमा हैन, त्यत्रो धेरै तपाईको चाहिँ नि दूरीगत हिसाबले भूगोल त्यत्रो ठुलो भएको देश त होइन। तैपनि छोटो यात्राहरूमा पनि तपाईको चाहिँ नि यो डोमेस्टिक के रे एयरलाइन्स जति पनि छन्, यो नेपालभित्रै उड्ने हैन, नेपालभित्रै उड्ने यो डोमेस्टिक फ्लाइट्सहरूमा प्रयोग हुने प्लेनहरू चाहिँ कन्डिसन ठिक नभएको कारणले गर्दाखेरि चाहिँ दुर्घटनाहरू भएको पाइयो। र सम्बन्धित निकायले जसले चाहिँ चेक जाँच गर्नुपर्ने हो, तिनीहरूले पनि घुस खान्छन् कि के हो जस्तो लाग्छ मलाई चाहिँ। घुस खाएर ठिकै छ, कुनै इन्डिकेटर नचलिरहेको अवस्था छ भने पनि ठिकै छ भनेर चाहिँ नि चेकलिस्टमा गरिदिन्छन् कि जस्तो लाग्छ। यो जुन खालको दुर्घटनाहरू भइरहेको छ त्यो देख्दाखेरि कहिले प्लेनको चक्का खुस्केर ल्यान्ड गर्ने बेला खुलेन है भन्छ, कहिले चाहिँ अब जाँदा जाँदै अब पड्क्यो है भन्छ, कहिले चाहिँ के भयो है भन्छ। म छक्क पर्छु। यो खालको चाहिँ नि अत्यन्त धेरै संवेदनशील र आम पब्लिकको चाहिँ नि जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका सेवा सुविधाहरूको चाहिँ नि कन्डिसन्स अत्यन्त राम्रो हुनुपर्छ। त्यो सम्बन्धी हामीसँग प्रविधि त पक्कै पनि होला, तर त्यो प्रविधिलाई सञ्चालन गरेर त्यो चेकलिस्टमा चाहिँ नि ओके एप्रुभ गर्ने मान्छे चाहिँ इमान्दार नभएको हो कि जस्तो पनि लाग्छ। र हिजो अब माघे सङ्क्रान्ति, माघ 1 गतेको दिन म चाहिँ विभिन्न कार्यक्रमहरू छोडेर विभिन्न खालका कार्यक्रमहरू चाहिँ नि थिए हिजो। ती सबै कार्यक्रममा कतिमा प्रमुख अतिथि, कतिमा चाहिँ नि यो विशेष अतिथि के अब थुप्रै कार्यक्रममा बोलाइराख्नुहुन्छ। नगर प्रमुख भएको कारणले गर्दाखेरि त्यसमा अन्यथा मान्ने कुरो हुँदैन। तर म चाहिँ अलिकति फिल्ड वर्क ओरिएन्टेड मान्छे हो, त्यसले गर्दा बिहानै 7 बजी निस्केर हाम्रो माथि काम गर्ने एउटा पार्क छ, संस्कृति पार्क, त्यहाँ गएर चाहिँ अब विभिन्न खालका कामहरू गरिरहेको थिएँ। प्लेन दुर्घटना भयो भन्ने बारेमा मलाई बेलुका मात्रै थाहा भयो। त्यो एरियामा चाहिँ नि अब काम गरिरहेको बेला मोबाइल कोट्याउने कुरो पनि भएन, फेरि सिग्नल पनि त्यति राम्रो लाग्दैन। अनि यो ट्राफिक जाम हिजो अत्यन्त थियो धरानमा। त्यो ट्राफिक जाम चाहिँ धेरै भयो त्यहाँ भन्ने सबैले, त्यहाँनिर आउनेहरूले, श्रम गर्न आउनेहरूले भने कारणले म चाहिँ धेरै ट्राफिक जाम हुन्छ त्यसले गर्दाखेरि म चाहिँ नगएको है भनेर भनेको। थुप्रै अब खोइ के भन्ने, अब खासै नभनौँ होला। एक खालको मनोवृत्ति बोकेका व्यक्तिहरूले चाहिँ अब यस्तो त्यस्तो मानवीय संवेदना नभएको यो त्यो भनेर यहाँहरूले भन्नुभएको रहेछ। कति त यहाँ मलाई हेरिँदै पनि हुनुहुन्छ होला तिनै व्यक्तिहरू। मान्छे के हो, मान्छेको मानवता के हो, संवेदनशीलता के हो, भावना के हो भन्ने बारेमा सायद म जति मलाई गाली गर्नुहुनेहरूले बुझ्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। केही छैन, यहाँहरूले भन्नु पाउनुहुन्छ, भन्नुहोस् के भन्ने हो। राम्रो भन्नेले राम्रो भन्नुहोस्, नराम्रो भन्नेले नराम्रो भन्नुहोस् हैन। कसैले नराम्रो भन्दैमा नराम्रो नै भइहाल्ने, राम्रो भन्दैमा चाहिँ नि बेसरी फुरुङ्गै पनि भइहाल्नु पर्ने भन्ने कुरा पनि छैन। आफ्नो रफ्तारमा हिँडिरहने मान्छे हो म। केही छैन। यो चाहिँ नि यो हवाईजहाज दुर्घटना जुन छ यो विषयमा चाहिँ नेपाल सरकारको सम्बन्धित मन्त्रालयको सम्बन्धित निकायले यसमा चाहिँ कडाइका साथ गर्नुपर्छ। यो दुर्घटना हुन्छ अनि त्यहाँदेखि फेसबुकभरि चाहिँ नि है हार्दिक श्रद्धाञ्जली यस्तो त्यस्तो लेख्छौँ। 2 दिनमा फेरि
बिर्सिहाल्छौँ हामी। त्यसो भएको कारणले अब आइन्दा चाहिँ यो खालको दुर्घटना नदोहोरियोस् भन्न खातिर चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। म चाहिँ यो चाहन्छु र यहाँहरू सम्पूर्णलाई हाँसी खुसी बाँच्नु सक्नुहोला। यहाँहरूको सुस्वास्थ्य दीर्घायु, यहाँहरूको चाहिँ नि सुख शान्ति सम्पूर्ण कुरा कामना गर्दछु र यति भन्दै अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, नमस्ते।